तपाईले आफ्नो भविष्य बारे कस्ता कुराहरु कल्पना गर्नुहुन्छ त्यही कल्पना नै तपाईको भविष्य हो वा तपाई त्यो कल्पना अनुसार पक्कै पनि त्यो भविष्यमा पुग्नुहुन्छ मानौ कि तपाईले सोचिरहनु भएको छ भविष्यमा म एउटा राम्रो कम्पनीमा काम गर्छु र त्यही कम्पनीमा काम गरेको कमाईले मेरो गुजारा चलाउँछु यदि यस्तो कल्पना गर्नुहुन्छ भने पक्कै पनि त्यो ठाउँसम्म तपाई कुनै न कुनै दिन पुग्नु हुनेछ यसरी पुग्नु भयो र तपाईले सोचे अनुसार भयो भने अन्तत कस्तो हुन्छ भने तपाई होइन तपाईको कम्पनी अथवा तपाईको मालिक धनी बन्छ तर तपाईले त्यस्तो होइन कि अहिले जति कमाइरहनु भएको छ त्यो कमाईको केही हिस्सा चाहिँ राम्रो ठाउँमा म लगानी गर्छु र त्यही लगानीबाट म भविष्यलाई गुजारा गर्छु भनेर यदि तपाई कल्पना गर्नुहुन्छ भने त्यसले अरु कसलाई होइन तपाई आफैलाई धनी बनाउँछ त्यसो भने यस्तो लकडाउनको बेलामा अथवा यस्तो जुन कोरोना भाइरसको त्रासदीको अवस्थामा कस्तो ठाउँमा लगानी गर्ने त यदि तपाई कल्पना गर्दै हुनुहुन्छ सोचिरहनु भएको छ भने आज म तपाईको निम्ति एउटा राम्रो उपाय बताउन गएको छु लकडाउन र यो त्रासदीको अवस्थामा एउटा मात्रै लगानीको क्षेत्र अहिले चलायमान अवस्थामा रहेको छ त्यो चलायमान अवस्थामा रहेको लगानीको क्षेत्र भनेको शेयर बजार हो तपाईले शेयर बजार सम्बन्धी समाचारहरु हेर्नु भयो भने अहिले शेयर बजारमा एकदमै राम्रो उत्साहजनक अवस्था छ र लगानीहरु बढिरहेको छ धेरै जनाले शेयर बजारमा लगानी गर्नुको मतलब पैसा रोपेर भविष्यमा पैसा फल्छ भन्ने कल्पना गरिरहेका छन् र त्यसैगरी लगानी गरिरहेका छन् तपाई पनि पैसा रोपेर भविष्यमा धेरै पैसा फलाउन चाहनुहुन्छ भने शेयर बजारमा कसरी लगानी गर्ने र त्यो शेयर बजारमा लगानी गरेर के साच्चै सफल बन्न सकिन्छ त भन्ने कुरा जान्नु आवश्यक छ आज म यही दुईटा कुराहरु शेयर बजारमा कसरी लगानी गर्ने र कसरी शेयर बजारमा लगानी गरेर सक्सेस हुन सकिन्छ भन्ने विषयमा आजको यस भिडियो तपाईको निम्ति तयार पारेको छु हाय हेलो नमस्ते म हो कृष्णचन्द्र बन्जारा अनि यो मेरो युट्युब च्यानल आजको यस लेटेस्ट भिडियोमा तपाईलाई म हार्दिक स्वागत गर्न चाहन्छु र आज म तपाईलाई शेयर बजारमा कसरी लगानी गर्ने र त्यो शेयर बजारमा लगानी गर्दा कसरी सफल बन्न सकिन्छ भन्ने विषयमा विशेष टिप्स प्रस्तुत गर्न गएको छु र यो टिप्स प्रस्तुत गर्नु भन्दा अगाडि आजसम्म यस युट्युब च्यानलमा जसले सब्स्क्राइब गरेर माया गर्नुभयो जसले हरेक भिडियोमा लाइक गरेर माया गर्नुभयो उहाँहरूलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु र यदि तपाईले मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तपाईलाई पनि मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछु र भिडियो यदि मन पर्यो भने लाइक गर्न नभुल्नु होला भन्न चाहन्छु र आशा छ तपाईले सब्स्क्राइब पनि गर्नु हुनेछ र नजिकै रहेको बेल बटन पनि दबाउनु हुनेछ यति गर्नु भयो भने तपाईको निम्ति निकै उपयोगी भिडियोहरु ल्याउने यस युट्युब च्यानलमा आउने हरेक भिडियोहरु तपाईले भिडियो अपलोड भएर सार्वजनिक हुनासाथ तपाईले थाहा पाउनु हुनेछ र त्यो भिडियो हेर्न सहजै पाउनु हुनेछ र अब म तपाईलाई शेयर बजारमा कसरी सक्सेस हुन सकिन्छ त भन्ने एउटा उदाहरण प्रस्तुत गर्न गएको छु र शेयर बजारमा लगानी गरेर एउटा मान्छे कसरी करोडपतिसम्म बढ्यो त भन्ने एउटा उदाहरण तपाईलाई पेश गर्न चाहन्छु र त्यसपछि शेयर बजारमा कसरी लगानी गर्ने भन्ने विषयको टिप्स पनि यसै भिडियोमा तपाईलाई म दिनेछु मानौ एउटा हरि नामको मान्छेले सन् 1984-85 मा नोबेल बैंकको 100 किता शेयरमा लगानी गरेको थियो त्यतिबेला बैंकले शेयर जारी गर्दा एक किता बराबर रु 60 रुपैयाँ पर्थ्यो र उसले 100 किता शेयरमा लगानी गर्दा जम्मा रु 6000 लगानी परेको थियो त्यसपछि हरिले 1991 मा बैंकबाट 40% बोनस शेयर पाउँछ र 140 किता शेयरको मालिक बन्छ फेरि बैंकले सन् 1993 मा अर्को बोनस शेयर दिने निर्णय गर्छ त्यसपछि उसको शेयर 183.19 बन्न जान्छ सन् 1986 मा त झन् 100% शेयर बैंकले थपिदिन्छ र उसको शेयर 366.38 पुग्छ यसरी क्रमशः बढ्दै जाँदा उसको शेयर हालसम्म 28206 किता शेयर पुग्छ जुन शेयर उसले सुरुमा जम्मा 100 किता लगानी गरेको थियो अहिले उसको शेयर चाहिँ 28206 किता शेयर पुग्छ हाल नोबेल बैंकको एक किता शेयरको मूल्य 830 रुपैयाँ छ जस अनुसार 28206 किता शेयरको मूल्य अहिले 2,34,00,000 रुपैयाँ पर्छ भने उसले 43,19,000 रुपैयाँ बराबर नगद लाभांश समेत
हालसम्म बुझिसकेको छ। यो उदाहरणबाट के कुरा प्रष्ट हुन्छ भने शेयरमा लगानी गरेर सफल हुनको निम्ति दुईवटा चिजको आवश्यकता पर्छ। एउटा चाहिँ राम्रो कम्पनी छान्न सक्नुपर्छ, अर्को चाहिँ धैर्य हुनु आवश्यक छ। यति भयो भने तपाईँ पनि पक्कै शेयरमा लगानी गरेर सफल बन्न सक्नुहुन्छ। त्यसो भने शेयरमा लगानी गर्न के चाहिन्छ त? सबभन्दा पहिलो चिज, एक नम्बरमा चाहिने चिज भनेको चाहिँ ब्याङ्क खाता हो। र ब्याङ्क खाता भइसकेपछि अब तपाईँले डिम्याट खाता खोल्नु जरुरी हुन्छ, आवश्यक पर्छ। डिम्याट खाता सबै ब्याङ्कहरूले खोलिदिन्छन्, तर सजिलोको लागि तपाईँको आफ्नो ब्याङ्क जहाँ तपाईँको खाता छ त्यहाँ गएर तपाईँले डिम्याट खाता खोल्न सक्नुहुन्छ। यदि तपाईँ ब्याङ्कमा जान सम्भव छैन भने तपाईँको परिवारका सदस्यहरू पठाएर पनि डिम्याट खाता खोल्न सक्नुहुन्छ। डिम्याट खाता यदि तपाईँको परिवारको सदस्यलाई पठाएर खोल्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको परिवारको जो सदस्य जानुहुन्छ उहाँको सिग्नेचर र उहाँको चाहिँ मोबाइल नम्बर प्रयोग हुन्छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने मोबाइल नम्बर विदेशको होइन कि, जो परिवारका सदस्यले फर्म भर्दै हुनुहुन्छ उहाँको नेपालकै फोन नम्बर हाल्नु आवश्यक हुन्छ। र यति दुईवटा चिजहरू भरिसकेपछि तेस्रो नम्बरमा तपाईँले भर्नुपर्ने हुन्छ मेरो सियर नामको एउटा वेबसाइट छ, त्यो वेबसाइटमा लगइन गरेर सेयर भर्नको निम्ति आवश्यक पर्ने पासपोर्ट लगायतका चिजहरू जो आवश्यक पर्छ त्यो पाउनको निम्ति एउटा फर्म भर्नुपर्ने हुन्छ। र त्यो भरिसकेपछि फेरि चौथो नम्बरमा अर्को एउटा चिज भर्नुपर्ने हुन्छ, सिआरएन नम्बर। यो नम्बर चाहिँ सेयर आवेदन दिन आवश्यक पर्छ, त्यसैले त्यो नम्बर पनि फर्म भरेर तपाईँले लिनु आवश्यक हुन्छ। यी सबै चिजहरू भरिसकेपछि तपाईँले ब्याङ्क खाता खोलिसकेपछि, डिमाट खाता खोलिसकेपछि, मेरो सियरको लागि फर्म भरिसकेपछि र सिआरएन नम्बर लिइसकेपछि तपाईँको सबै चिज भेरिफाई भइसकेपछि तपाईँको इमेल एड्रेसमा जुन मेरो सियर नामको वेबसाइट छ त्यो वेबसाइटको लगइन गर्न आवश्यक पर्ने चिजहरू तपाईँको इमेलमा आउँछ। र त्यो इमेलमा आइसकेपछि सबभन्दा पहिलो काम चाहिँ तपाईँले जब त्यो वेबसाइट खोल्नुहुन्छ पासपोर्ट सबै हालिसकेपछि जो त्यहाँ दिएको इमेलमा पठाएको हुन्छ त्यो सबै हालेर खोलिसकेपछि पहिलो काम चाहिँ तपाईँले आफूले सम्झिने आफ्नो हिसाबले पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि तपाईँ जहाँ हुनुहुन्छ, यदि घरमै हुनुहुन्छ भने घरमै, परदेशमा हुनुहुन्छ भने परदेशमै, र जहाँ हुनुहुन्छ त्यहीँ बसेर तपाईँले सेयरमा आवेदन दिन सक्नुहुन्छ। माथिका सबै प्रक्रियाहरू पुरा गरिसकेपछि तपाईँको इमेलमा ब्याङ्कबाट मेरो सेयर अनलाइन खोल्न आवश्यक डिपिआइडी, लगइन आइडी र पासवर्ड पाउनुहुनेछ। पासवर्ड भने तपाईँले वेबसाइट खोलेपछि आफूले सम्झिने गरी चेन्ज गरेर राख्न सक्नुहुन्छ। जब पासवर्ड राखेर लगइन गर्नुहुन्छ, जुन तपाईँले चेन्ज गरेर राख्नुभएको पासवर्ड छ त्यसलाई प्रयोग गरेर जब वेबसाइट खोल्नुहुनेछ त्यसपछि माई एएसबिए आस्बा लेखेको ठाउँमा क्लिक गर्नुहोस्, जुन चाहिँ त्यहाँ धेरैवटा अप्सनहरू छन्। त्यो अप्सनहरूमध्ये सुरुबाट गन्दा आठौँ नम्बरमा तपाईँले देख्नुहुनेछ, त्यसलाई क्लिक गरेपछि करेन्ट इस्यु भनेको ठाउँमा हाल खुलेका सेयरका कम्पनीहरू देखिनेछ। र दोस्रोमा चाहिँ एप्लाई फर इस्युमा गएर हालै खुलेको सेयरमा एप्लाई गर्न सकिन्छ। त्यसका लागि ब्याङ्कको खाता नम्बर, एप्लाई किता र सिआरएन नम्बर हुनु आवश्यक छ। यसरी तपाईँले सजिलैसँग सेयरमा लगानी गर्न सक्नुहुन्छ। सेयर बजारमा कसरी लगानी गर्न सकिन्छ भन्ने विषयमा मैले लगभग सबै कुराहरू भनिसकेको छु। अब अन्तमा दुईवटा कुराहरू भन्न बाँकी रहेको छ। ती दुईवटा कुराहरू मध्ये पहिलो कुरा चाहिँ अब सेयरमा कति लगानी गर्न सकिन्छ त सुरुमा, अथवा न्यूनतम कति लगानी गर्न सकिन्छ त भन्ने विषयमा थोरै कुराहरू भन्न चाहन्छु। दुईवटा कुरा छन्। पहिलो कुरा चाहिँ तपाईँले न्यूनतम 10 किता सेयर लगानी गर्न सकिनुहुन्छ। 10 किता सेयर भनेको चाहिँ एक किता बराबर 100 रुपियाँ हुन जान्छ र 10 किता भनेको 1000 रुपियाँ हो। र अर्को कुरा तपाईँले के थाहा पाउनु जरुरी छ भने तपाईँले मानौँ न्यूनतम 10 किता सेयर लगानी गर्नुभयो, तर तपाईँको ब्याङ्कमा चाहिँ तपाईँले सेयरमा एप्लाई गरिसकेपछि चाहिँ ब्याङ्कमा खातामा पैसा राख्छु भन्नुभयो भने त्यो चाहिँ गलत हुन जान्छ। त्यसैले तपाईँले सेयरमा लगानी गर्नुभन्दा अगाडि तपाईँको ब्याङ्कमा उक्त आवेदन दिएको बराबरको पैसा चाहिँ ब्याङ्कमा हुनु आवश्यक छ। ब्याङ्कमा पैसा पहिला 1000 रुपियाँ छ यदि भने चाहिँ त्यसपछि तपाईँले 10 किता सेयरमा एप्लाई गर्न सक्नुहुन्छ।
यति गरिसकेपछि पक्कै पनि तपाईँ सेयरमा लगानी गर्न सक्षम हुनुहुनेछ भन्ने आशा र अपेक्षा गर्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु र यस्तै खाले अन्य भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्म तपाईँहरू सबैको प्रगति उन्नतिको कामना गर्छु र यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला मेरो यस युट्युब च्यानललाई, अनि लाइक गर्नुभएको छैन यो भिडियोलाई भने लाइक पनि गरिदिनु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्ते।